गर्दैछौं। यो स्थानीय निर्वाचनले भने केवल स्थानीय मुद्दालाई कसले कसरी हेर्छ भन्ने कुराको मात्र निरीक्षण गर्दै, यो स्थानीय निर्वाचनको परिणामले नेपालको राष्ट्रिय राजनीतिलाई केही सन्दर्भमा मार्गदर्शन पनि गर्छ। हामीले जे गर्यौँ ठिक गर्यौँ कि गरेनौँ, हामी जे गर्न जाँदैछौँ ठिक गर्न जाँदैछौँ कि छैनौँ भन्ने कुराको सन्दर्भमा केही छिनोफानो पनि गर्छ। मलाई अहिले पनि याद छ, साँझको यस्तै बेलामा भीमसेन दास प्रधान उम्मेदवार हुनुहुन्थ्यो, यही ठाउँमा यही अध्ययारो यही बेलामा आयो, हामीले भीमसेन दास प्रधानको लागि नेपाली कङ्ग्रेसको लागि मत मागेका थियौँ र मत माग्दै गर्दा एउटा कुरा मात्र भनेका थियौँ, संविधान सभा असफल भयो, दोस्रो पटक असफल भयो भने तेस्रो पटक नेपालमा संविधान सभाको निर्वाचन हुँदैन, मत दिनुहोस्। त्यो मतको जिम्मेवारी जुन दिएर पठाउनुहुन्छ, इमान्दारितापूर्वक जिम्मेवारी निर्वाह गर्छौँ, गर्न सकेनौँ भने फर्केर आउँदैनौँ भनेर गएका थियौँ, गर्न सक्यौँ त्यही भएर छाती ठोकेर तपाईँहरूको बिचमा फेरि मत माग्न आएका छौँ। जिम्मेवारी लियौँ, जिम्मेवारी पुरा गर्यौँ। जिम्मेवारी पुरा गर्ने कुरा सजिलो थिएन, संविधान सभामा काङ्ग्रेस निर्वाचित भएर गइसके पछाडि हामी त ठुलो दल ठुलो हैसियत भनेर उत्तौलो भएको भए बहकिएको भए यो संविधान सभाले संविधान दिन सक्दैन थियो। हाम्रो पहिलो जिम्मेवारी नेकपा एमालेलाई मिलाउनु पर्ने थियो र हामीलाई राम्रोसँग थाहा थियो सूत्रको बारेमा। एमाले मिलाउने जम्मा एउटा तरिका छ, सरकार बाहिर बस्यो भने एमाले बरालिन्छ, सरकारभित्र आयो भने ठिक ठाउँमा बस्छ। हामीले एमालेलाई सँगै सरकारमा ल्याएर राख्यौँ, माओवादीलाई हेपेनौँ, हामीले सानो भएर खुम्चिएर आएको माओवादीको नेता बाबुराम भट्टराईको हातमा संविधान लेख्ने कलम दियौँ र भन्यौँ सँगै बस्नुहोस् कमरेड, सँगै बसेर लेखौँला भनेर भन्यौँ। मधेसको दलहरूलाई पनि मिलाउने प्रयास गऱ्यौँ, कोही मिले कोही मिलेन, संविधान जारी गऱ्यौँ, त्यो प्रयास अहिले पनि जारी छ। स्थानीय तहको निर्वाचन वैशाख 31 गते गराउँछौँ भन्यौँ, गरायौँ, गराउँदैछौँ, अब जेठ 31 गते बाँकी निर्वाचन पनि सम्पन्न गर्छु, नयाँका दललाई पनि मिलाएर ल्याउँछु, उपेन्द्र यादव आउनुभयो, महन्त ठाकुर राजेन्द्र महतोलाई पनि लिएर आउँछु, सबले निर्वाचनमा भाग लिने वातावरण बनाउँछु। दुई दिन अगाडिको दृश्य सम्झनुहोस्, बालुवाटारको दृश्य, प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको सभापति प्रकाश मानसिंह लगायत पार्टीका नेताहरू हुनुहुन्छ, माओवादीको नेता, काङ्ग्रेसको नेता, एमालेको नेता, मधेसको नेताहरूको बिचमा वार्ता चल्दैछ। एमालेको नेताहरू आउनुभयो, काङ्ग्रेसको नेतातर्फ फर्केर भन्नुभयो, मुठी कसेर दारा किटेर जेठ 31 गते निर्वाचन गर्ने हो भने खबरदार संविधान संशोधन गर्न पाउँदैन भन्नु, आउनुभयो, थर्काउनु भयो, घुर्काउनु भयो, घर जानुभयो, सुत्नु भयो, सक्यो। त्यही बैठकमा उभिएर मधेसको नेताहरूले भन्नुभयो, खबरदार संविधान संशोधन गरेनौ भने चुनाव गर्न दिन्नौ भन्नु, आयो उठ्यो घुर्कायो गयो घरमा गयो सुत्यो सक्यो। काङ्ग्रेसले के गर्ने, हामी घुर्काउन कहाँ जाने, बालकोट गएर घुर्काउने सुविधा हामीलाई छैन, हामीलाई भुर्काउने धम्काउने सुविधा छैन, हामीले त जिम्मेवारी कुरा गर्नुहोस्, हामीले त मिलाउनु पर्नेछ, घुर्काउनेलाई पनि पख पख हल हल भन्नुहोस्, कहिले गालामा प्याट पिटेर फकाउनुपर्छ, कहिले हप्काउनुपर्छ, तर कसरी पनि मिलाएर लिएर जानुपर्छ। एमालेलाई मिलाउनु छ, माओवादीलाई मिलाउनु छ, मधेसको दललाई मिलाउनु छ, सबलाई सम्हालेर लिएर गएर संविधान जारी गरेको जस्तै यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचनमा भाग लिन लाउनु छ, प्रान्तको निर्वाचन गराउनु छ, केन्द्रको निर्वाचन गराउनु छ, यो जिम्मेवारी पुरा गरेर आएको हो, बाँकी रहेको जिम्मेवारी पनि पुरा गर्ने हो। यो काङ्ग्रेसले ठिक गरे कि गरेन, यही काठमाडौँबाट निर्वाचित भएर जानुभएको प्रकाश मानसिंह, नवीन्द्रा जोशी, भीमसेन दास प्रधान, ध्यान गोविन्द रञ्जित, म लगायत जतिले हामीले जिम्मा दिएर पठाउनु भयो, के हामीले गलत काम गऱ्यौँ, यो के हामीले अपराध गऱ्यौँ, यो सबैलाई मिलाउने प्रयास गऱ्यौँ, संविधान जारी गर्ने काममा हाम्रो भूमिका निर्वाह गऱ्यौँ, त्यसो हो भनेदेखि भने काठमाडौँवासीसँग छाती पिटेर काङ्ग्रेसले फेरि एकपटक जिम्मा हामीले दिनुहोस् भन्न पाउने कि नपाउने, त्यही भन्न हामीहरू आएको, हाम्रो हक हो, बोलेको कुरा पुरा गरेका छौँ, फेरि बोलेको कुरा पुरा गर्छौँ भन्ने हो। दोस्रो विषय केवल राजनीतिक विषय टुङ्ग्याएर मात्र हुनेवाला छैन, हामीले देखिरहेका छौँ नेपालमा मात्र होइन, नेपालभन्दा एक से एक विकसित देश, अमेरिकादेखि अहिले फ्रान्समा भएको चुनावसम्म, सिरियाको गृहयुद्धदेखि लिएर भारतको काश्मीरमा भइरहेको घटनासम्मलाई जोडेर हेऱ्यौँ भने, नियालेर हेऱ्यौँ भने त्यसले एउटा कुरा हामीलाई बताउँछ, जुन देशमा त्यो देशका दलहरूले, नागरिक समाजले, बौद्धिकहरूले त्यो देशभित्रको व्यवस्थापन राम्रोसँग खास गरिकन विभिन्न धर्मको बिचमा, विभिन्न त्यहाँभित्रको जात जातिका बिचमा, भाषाहरूका बिचमा राम्रो समन्वय गर्न सक्दैन, जहाँभित्र एउटा खालको टकरावको स्थिति आउँछ, त्यो कुनै पनि देश माथि रहेको छैन, सबैतिर त्यही अवस्था छ। तर त्यो अवस्थाको प्रारम्भ जहिले पनि कहाँबाट हुन्छ, केही राजनीतिक दलहरू आउँछन्, उनीहरूलाई राम्रोसँग थाहा हुन्छ, यो दुईवटा तिनवटा कुरा गऱ्यो भने नागरिकहरूलाई राम्रोसँग भड्काउन सकिन्छ भन्ने थाहा हुन्छ, उत्तेजनामा ल्याउन सकिन्छ भन्ने थाहा हुन्छ, र नागरिकहरूको मनभित्र रहेको त्यो कुरालाई हामी भड्काउँछौँ, उत्तेजनामा ल्याउँछौँ, र त्यसबाट एउटा शक्ति प्राप्त गर्छौँ, जनतालाई पहिला तर्साउँछौँ, कमजोर बनाउँछौँ, तिम्रो धर्म सकिन लाग्यो,
तिम्रो देश सकिन लाग्यो, तिम्रो सिमाना खाइदिन लाग्यो, पहिला तर्स आयो अनि कसले जोगाइदिन्छ, मैले जोगाइदिन्छु भनेर आउँछन्, तर्साउने काम हुन्छ। हाम्रोमा पनि त्यही गर्न खोजिँदैछ, कोही धर्मको नाममा आएको छ, म जोगाइदिन्छु भनेर आएको छ, हाम्रो मन्दिर जोगाइदिन्छु भन्छ, हाम्रो गुम्बा जोगाइदिन्छु भन्छ। हाम्रो मन्दिर र गुम्बा त्यति कमजोर छ, जो पञ्चायत कालमा जसले हाम्रो मन्दिरको मूर्ति जोगाइदिएन त्यसले आज हाम्रो धर्मको ठेक्का लिन्छ, हाम्रो गुम्बाको ठेक्का लिन्छ, हाम्रो मन्दिरको ठेक्का लिन्छ। हामी आफै सक्षम छौँ हाम्रो मन्दिर जोगाउँ, हामी आफै सक्षम छौँ हाम्रो गुम्बा जोगाउँ। हाम्रो सनातन धर्म यो कसैले जोगाइदिनु पर्दैन, वर्षौँदेखि जोगाएर आएका छौँ, फेरि जोगाउँछौँ। हाम्रो देशको सिमाना जोगाइदिन्छु भन्छ, लगे लगे गयो गयो भनेर भन्छ। नेपाली काङ्ग्रेस भन्दैछ प्रदेशको सिमाना तलमाथि होला, केही ठाउँमा तलमाथि होला, तर देशको सिमाना तलमाथि गर्न दिन्नौँ भनेर हामी भन्दैछौँ। एउटा अर्को पार्टी आउँछ र भन्छ देश जहाँ गए जाओस् तर प्रदेश मैले भनेको जस्तै हुनुपर्छ। मधेसको पार्टी के भन्छ, दायाँ बायाँ हुँदै हुँदैन, प्रदेश मैले भनेको जस्तै हुनुपर्छ, देश जे भए होस् त्यही भनेको होइन उसले। अनि नेकपा एमाले भनेको पनि त्योभन्दा के फरक छ, देश जहाँ गए जाओस् तर प्रदेश मैले भनेको जस्तो हुनुपर्छ। दुइटैको दिमागमा केवल निर्वाचन छ, भोट छ। यसो भने पहाडतिरको भोट पाइन्छ भन्ने एउटालाई लागेको छ, त्यसो भने मधेसतिरको भोट पाइन्छ भन्ने लागेको छ। चाहिएन काङ्ग्रेसलाई यस्तो भोट, हारौँ चुनाव फेरि एकपटक, त्यो सही छ, तर देशलाई खण्ड खण्डमा लिएर जाने कुरा हामीलाई स्वीकार्य छैन। त्यसका निम्ति हाम्रो प्रयास, जोड्ने प्रयास, सबैलाई मिलाउने प्रयास, पार्टीहरूलाई मिलाएको जस्तै सबै जात जाति भाषाभाषी धर्म सबैलाई मिलाएर लिएर जान्छौँ भनेर प्रयत्न गर्दै गर्दा त्यो गलत हो। नेपालको राष्ट्रियता भनेर जसलाई हामी भन्छौँ, हाम्रो राष्ट्रियता भनेकै सबै भाषाभाषी सबै धर्म सबै जातिको बिचको एकता नै हाम्रो राष्ट्रियताको सूत्र हो, मेरियो त्यही हो, केन्द्र त्यही हो, त्यसले हामीलाई शक्ति दिने हो, त्यसले हामीलाई ताकत दिने हो। एक अर्कासँगको टकरावबाट, निषेधबाट, एउटाको अपमानमा अर्कोले मान देख्ने कुराबाट हामी कहिले बलियो हुँदैनौँ, यो प्रयत्न हो। त्यसैले यो निर्वाचनमा यो ठाउँको नागरिकले काङ्ग्रेसको रुखमा मत हाल्दै गर्दा केवल काठमाडौँ महानगरलाई मात्र मत हाल्दै छैन, केवल मेयर र वडा अध्यक्षलाई मात्र मत हाल्दै छैन, नेपालमा कुन प्रवृत्तिलाई नेपालको राजनीतिक प्रवृत्ति बनाउने, यो काङ्ग्रेसले लिएको यो बाटो ठिक वा अतिवादको बाटो ठिक। मेरो आग्रह छ, केही दिन अगाडि फ्रान्समा चुनाव भयो, फ्रान्सको चुनावमा यस्तै गरिकन एकजना महिला नेत्री आइन् राष्ट्रपतिको उम्मेदवारको रूपमा, सिङ्गो फ्रान्सलाई एकचोटि उचालिन् र भनिन् हाम्रो फ्रान्सलाई पवित्र बनाऊ, मुसलमानलाई लखेटौँ, एसियनलाई लखटौँ, केवल फ्रेन्चहरू मात्र बसौँ भनेर भने, एकपटक सबैले हो कि हो कि भनेर भने। अनि अर्को 39 वर्षको तङ्गेरी एउटा ठिटो आएर भन्यो, होइन यसरी फ्रान्स बन्दैन, सबैले बस्न पाउनुपर्छ, सबैले ठाउँ पाउनुपर्छ, यो फ्रान्सको सभ्यता यस्तो होइन। चुनाव भयो, सबैलाई लागिरहेको थियो राष्ट्रवादको मुखुण्ड लगाएर आएको महिलाले जित्छिन् भन्ने लागेको थियो, तर फ्रान्सका विवेकी नागरिकहरूले चुनावको लाइन लागेर 65% बढी मत राष्ट्रवादको मुखुण्ड लाउनेको विपक्षमा ढाल दिएर एक ठाउँमा उभिएर देखाए फ्रान्सको सभ्यता त्यस्तो होइन भनेर। आज काठमाडौँले त्यही कुरा गर्ने बेला आएको छ, हामीले बताउने बेला आएको छ, यो काठमाडौँ यहाँभित्रको मूलवासी छ, काठमाडौँभित्रको आफ्नो यहाँभित्रको यहाँ यहाँ यो मूलवासीको आफ्नो संस्कृति छ, भाषा छ, यो काठमाडौँको मुटु यही हो, काठमाडौँको आत्मा यही हो। काठमाडौँको ठुल्ठुलो सडक काठमाडौँको परिचय होइन, सडक जहिले बनाए पनि हुन्छ नबनाए पनि हुन्छ, ठुल्ठुलो भवन यसको परिचय होइन, काठमाडौँको मुटु काठमाडौँको आत्मा भनेको यहाँको भाषा, यहाँको जाति, यहाँको मठ मन्दिर, यहाँभित्रको संस्कृति, यहाँभित्रको जात्रा गाजा बाजा जसलाई वर्षौँदेखि तपाईँहरूले जोगाउनु भएको छ, यो यहाँको मुख्य कुरा हो। यसलाई संरक्षण गरेर यसलाई आधार मानेर यसभित्र अरू पनि अटाउँदै आएको वर्षौँदेखि छ र यसलाई अटाउँदै लिएर जाने हो। काठमाडौँ आफै सिङ्गो नेपाललाई थेगेर बसेको छ, सिङ्गो नेपाललाई ग्रहण गरेर बसेको छ, अनि यो काठमाडौँले आज नेपाल जोड्छु भन्ने शक्तिलाई यसले पुरस्कृत गर्ने वा नेपाललाई खण्ड खण्डमा विभाजित गर्ने शक्तिलाई पुरस्कृत गर्ने यो छुट्याउने बेला आएको छ। त्यसैले यो निर्वाचन केवल स्थानीय निर्वाचन मात्र होइन, तर यस पछाडि स्थानीय निर्वाचन पनि हो, त्यसपछि बल्ल काठमाडौँको मुद्दा आउँछ। हामी काठमाडौँलाई यस्तो राख्न चाहँदैनौँ, हामी यो काठमाडौँलाई बदल्न चाहन्छौँ, हामी काठमाडौँलाई फेर्न चाहन्छौँ, तर बदल्न चाहने भन्दै गर्दा कसरी बदल्ने, हाम्रो चाहना के हो, हाम्रो इच्छा के हो। म काठमाडौँको वडा नम्बर 30 रातोपुलमा मेरो घर छ, त्यही जन्मेको त्यहीँ हुर्केको, म मेरो साथीहरूलाई बताउने गर्छु, चारानार जग्गामा बनेको सानो घर भएको ठाउँमा म हुर्कँदै गर्दाखेरि अगाडिपट्टिको धोबी खोलामा पौडी खेल्न जान्थेँ, आमाले देख्नुभयो भनेर भागेर बागमतीमा पौडी खेल्न जान्थेँ, पशुपतिको त्यहाँ बनकालीमा बनभोज खान जान्थेँ। हाम्रो घरमा मोटरसाइकल थिएन, साइकल मात्र थियो, कसैको एउटाको घरमा मोटरसाइकल थियो, बाँकी सबको घरमा साइकल थियो,
हामी हिडेर यहाँ सम्म आउँथ्यो दशैंको बेला लुगा किन्नको लागि आनन्द हिडेर यहाँबाट फर्कन्थ्यो सातवटा फुटबल फिल्ड घर वरिपरि फुटबलै फुटबल खेल्ने हाम्रो कामै थिए ठुलो भएपछि फुटबल प्लेयर बन्छु जस्तो लाग्थ्यो तर हामी काठमाडौँ नगरवासी थियौँ अहिले त्यही घरमा मेरो दुईवटा छोरी सानसानो छोरी हुर्काउँदैछ दोमीखोलामा केवल ढल मात्र बग्छ बागमतीमा पनि ढल मात्र बग्छ बनकालीमा बनभोज खानकै मादलीलाई फेटेर पठाउँछ स्वच्छ हावामा सास फेर्नको लागि कुनै होटलको कोठामा लिएर जानुपर्छ त्यहाँ चोर पनि थियो रे भनेर भन्दै गर्दा पत्याउँदै पत्याउँदै घर मात्रै छ तर ऊ महानगरवासी मलाई मेरो छोरीलाई पुरानो काठमाडौँ देखाउने मन छ त्यो काठमाडौँको नगरवासी भएर मैले जे उपभोग गरेँ त्यो उपभोग गराउने मन छ सकिन्छ सकिन्छ तर गल्ती गर्यौँ हामी विकासको ढाँचा सही भएन सही तरिकाले गर्न सकेनौँ यसलाई हामीहरू फेर्न चाहन्छौँ यही कुराहरू नै प्रकाशमान दाई नवीन्द्र दाई भीमसेन सर हामीहरू सबै मिलेर काठमाडौँलाई बस्न योग्य बनाउने भनेर एउटा अभियान सुरु गर्यौँ यो विकासको ढाँचा गलत छ यसलाई बदल्नुपर्छ यसलाई फेर्नुपर्छ भनेर कसरी बस्न योग्य बनाउने हाम्रो काठमाडौँलाई भनेर अभियान सुरु गर्यौँ थुप्रै उपलब्धिहरू पनि भए थुप्रै तहमा छलफलहरू पनि भए तर तलले कार्यान्वयन गर्ने ठाउँमा काठमाडौँभित्र निर्वाचित जननिर्वाचित यी प्रतिनिधिहरू नहुँदै गर्दा हामीले चाहँदा चाहँदै पनि थुप्रै कामहरू हामीले गर्न सकेनौँ थुप्रै कुराहरू हुन सकेन यसलाई हामी बदल्न चाहन्छौँ यसलाई हामी फेर्न चाहन्छौँ यो बदल्ने र फेर्ने कुराको नेतृत्वको लागि आज हामीले हाम्रो पार्टीको तर्फबाट राजुराज जोशीले उम्मेदवारको रूपमा सारेका छौँ घर घरमा गएर पार्टीको साथीले बताउन आवश्यक छ राजुराज जोशी थुप्रै साथीहरूको लागि नयाँ नाम होला तर तपाईँहरू हामी कम्तीमा पार्टीमा लागेको साथीहरू थाहा छ राजुराज जोशीले चाहनु गएको भए धेरै पहिला काङ्ग्रेसको सांसद बन्न सक्नुहुन्थ्यो काङ्ग्रेसबाट मन्त्री बन्न सक्नुहुन्थ्यो होला समानुपातिको सांसद बन्छु भनेको योभन्दा अघिल्लो पटकको निर्वाचनमा आनन्दले उहाँले पाउनुहुन्छ तर वर्षौँदेखि एउटा सपना मनमा साँचेर एउटा अठोट लिएर म गर्छु त केवल एउटा जिम्मेवारी पुरा गर्छु काठमाडौँको मेयर बन्छु काठमाडौँको काम गर्छु काठमाडौँवासीको काम गर्छु र त्यही मेयरको रूपमा मात्र मेरो आफ्नो परिचय बनाउँछु भनेर बसेको एउटा उम्मेदवारलाई आज हामीले सार्दै गर्दा जनताको बिचमा हामीले बताउन सक्नुपर्छ पृष्ठभूमि बताउन सक्नुपर्छ अठोट र सङ्कल्प बताउन सक्नुपर्छ र यतिका धेरै काठमाडौँमा हामी निर्वाचित भएका सांसदहरूले गर्न खोजेको प्रयत्नलाई राजुराज जोशीको नेतृत्व भएको काठमाडौँ महानगरभित्र अनुवाद गर्ने सम्भावना रहन्छ भन्ने कुरा बताउन सक्नुपर्छ मैले दर्जनौँ पटक उहाँसँग बसेर कुराकानी गरेको छु बसेर छलफल गरेको छु हो कतिपय कुरालाई उहाँले जसरी सम्प्रेषण गर्नुपर्ने हो गर्न सक्नु भएन होला तर जसले विषयलाई राम्रोसँग राख्छ र बोल्छ काठमाडौँवासी जस्तो विवेकशील नागरिकले यसले राम्रोसँग बोल्यो कस्तो आहा कस्तो आनन्दले कुरा राख्यो पुरस्कार उनले पाउने हो र काठमाडौँको बारेमा जसले गर्ने अठोट राख्यो पुरस्कार पाउने हो त्यो निर्णय गर्ने पनि हाम्रो बेला आएको छ यो बेलामा यतिखेर म त्यस कारणले गर्दा पार्टीका साथीहरू मार्फतबाट आम नागरिकहरूलाई आग्रह गर्न चाहन्छु हामी जे जस्तो काम यहाँ गर्न खोजिरहेका छौँ जसरी यसलाई बदल्न खोजिरहेका छौँ जसरी यसलाई फेर्न खोजिरहेका छौँ त्यसका निम्ति एउटा परिपक्व गर्न सक्ने व्यक्ति मेयरका रूपमा हामीलाई चाहिएको छ किनकि प्रकृतिले काठमाडौँ एउटा दिएको छ काठमाडौँ उपत्यका एउटा हो हामीले सजिलो लागि काठमाडौँ भक्तपुर ललितपुर बनायौँ अहिले पहिला पनि थियो अहिले पनि त्यसलाई राख्यौँ अझ हुँदाहुँदा अहिले नगरपालिकै नगरपालिका बनाएका छौँ तर काठमाडौँको विकास गर्दै गर्दा एउटा इकाइको रूपमा यसलाई सोच्न सक्नुपर्छ यो चिङ्गोर भ्यालीलाई एउटा युनिट एउटा इकोलोजिकल एउटा डेभलपमेन्ट युनिट मान्न सक्नुपर्छ त्यसको लागि काठमाडौँ महानगरको मेयरले सबै छेउछाउको मेयरलाई लिएर लिड गर्न सक्नुपर्छ सबैको बिचमा समन्वय गर्न सक्नुपर्छ त्यो ताकत कसले राख्छ त्यो ताकत नेपाली काङ्ग्रेसले राख्छ छेउको अर्को ठाउँमा सबै ठाउँमा काङ्ग्रेस जितेर आओस् हाम्रो चाहना छ तर भोलि आएन भने पनि कोही मादल लिएर आउला कोही अर्को झन्डा बोकेर आउला आयो भने पनि त्यो सबैलाई मिलाएर लिएर जाने ताकत कसैले राख्छ भने त्यो काङ्ग्रेसले मात्र राख्छ र काङ्ग्रेसको राजुराज जोशीले त्यो हैसियत राख्छ भोलि सबैले मिलाउने हैसियत राख्छ सबैसँग समन्वय गर्ने हैसियत राख्छ त्यसका निम्ति पनि काठमाडौँले यो बेलामा एउटा उचित व्यक्तिलाई उचित पात्रलाई मैले राष्ट्रिय राजनीतिको सन्दर्भमा भने म अन्तिममा त्यही कुरा आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसले यो बेलामा कम्तीमा पनि आज देशैभरि जसरी यसलाई प्रस्तुत गर्न खोजिएको छ यो सबै सन्दर्भमा कम्तीमा म आग्रह गर्न चाहन्छु काठमाडौँको विवेकी नागरिकले यसको बारेमा बुझ्न आवश्यक छ चितवनमा काङ्ग्रेसले माओवादीसँग तालमेल गरे पार्टीका थुप्रै साथीहरू असन्तुष्ट हुनुहुन्छ पार्टीको साथीहरूलाई भन्ने हक मैले अघि मात्र शेरबहादुर देउवा कपालमा सँगै मञ्चमा हुँदै गर्दा भने पार्टीको साथीले आएर शेरबहादुर देउवालाई मञ्चमा आएर यो गठबन्धन किन गर्नुभयो यो तालमेल किन गर्नुभयो भन्ने हक तर त्यही कपालको मैदानमा हिजो नेकपा एमालेको अध्यक्ष कमरेडले भन्नुभयो लाज लाग्दैन काङ्ग्रेसलाई तालमेल गर्न माओवादीसँग तालमेल गर्ने मान्छे काटेको बिर्स्यो भन्नुभयो मैले त्यही मञ्चबाट सोधेर आएको छु यही चुनावमा
मनाङमा म्याग्दीमा लमजुङमा बागलुङमा माओवादी र एमाले तालमेल गरेर चुनाव लडिरहेको छ। त्यही चुनावमा केपीओले भोट माग्न जानुभएको छ तालमेल गरेको गठबन्धनलाई। लाज लाग्दैन? जनता भेडा हुन् हे पनि के पनि थाहा छैन जस्तो गर्ने। अरू ठाउँकोलाई मूर्ख बनाउन सकिएन। काठमाडौँको सभामा त्यसो भन्ने, अहिलेको चुनावमा पाँच छ उनले तालमेल गरेको छ। तालमेल त्यहाँभित्र ठिक भयो भएन हाम्रो पार्टीभित्रको कुरा होला, तर तालमेलकै विषय तालमेलको बारेमा कुरा गरेर काठमाडौँको मतदातालाई म झुकाउन सक्छु। मानौ हामी कोही पत्र पत्रिकै पढ्दैन, मानौ हामीले कुनै सोचेकै छैन, नेताले आएर भनिदिनु हो, मानौ हामी सबै उखान टुक्का सुनेर त्यसको आधारमा भर दिन्छौँ, अरू हाम्रो कुनै कामै छैन। यो ढङ्गबाट जनताको बारेमा सोच्ने, यी सबै कुराहरूलाई उत्तर दिन आवश्यक छ। त्यसैले म अन्त्यमा आग्रह गर्छु, यो निर्वाचनबाट हाम्रो काठमाडौँले हाम्रो आफ्नो काठमाडौँको भविष्यका लागि, हाम्रो आफ्नो काठमाडौँको दिगो विकासका लागि, विकासको अहिलेको यो ढाँचा बदल्नका लागि, हाम्रो आफ्नो काठमाडौँको यसको सभ्यता, यसको एउटा यो एउटा हेरिटेज सिटीको रूपमा काठमाडौँको जुन यसको मूल संस्कृति छ, जुन जस जो काठमाडौँको कोर हो, सेन्टर हो, यसलाई जोगाएर तर सँगसँगै एउटा मोडर्न सिटीको सबै सुख सुविधा सहज सुविधा भएको कुरालाई पनि सँगसँगै लिएर जाने विषय सबै कुराका निम्ति यो बेलामा एउटा उपयुक्त पात्र उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। यति एउटा कुरा भने पनि आउन चाहन्छु, माथि अब जेठको तिन चार गते पछाडि नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वको सरकार बन्छ, हामी त्यही सरकारका मन्त्रीहरू छौँ। भोलि पनि काङ्ग्रेसका साथीहरू मन्त्री बन्ने, माथि काङ्ग्रेसको सरकार छ, बिचमा काङ्ग्रेसका साथीहरू आठ आठजना काठमाडौँमा जितेर गएका छौँ, बिचमा काङ्ग्रेसका साथीहरू मन्त्री छौँ। त्यो बेलामा काठमाडौँको महानगरभित्र काङ्ग्रेसको राजुराज जोशी, हरिप्रभा खड्गी र साथीहरू हुँदै गर्दा सायद त्यो काठमाडौँले केन्द्रको सरकारसँग पनि अहिलेभन्दा धेरै राम्रो समन्वय गर्न सक्ला, प्रदेशको सरकारसँग पनि समन्वय गर्न सक्ला। यो विश्वासको साथमा कि जसरी हिजो हामीले मत माग्दै गर्दा भनेका थियौँ, हामीलाई मत दिनुहोस्, जिम्मेवारी पुरा गर्छौँ, हामीलाई मत दिनुहोस्, तपाईँलाई पश्चाताप गर्ने अवस्था आउन दिँदैनौँ। प्रकाशमान सिंह दाई लगायत सबै अग्रज नेताहरू भएको यो मञ्चमा म एउटा आत्मविश्वासका साथ भन्दैछु, काठमाडौँवासीलाई छाती ठोकेर हामी भन्छौँ, यो पटक मेयर उपमेयरमा काङ्ग्रेसको साथीहरूलाई निर्वाचित गराएर पठाउनुहोस्। हामीले भनेको काम पुरा गर्न सकेनौँ भने फेरि दोहोऱ्याएर तपाईँको घर आँगनमा मत माग्न आउँदैनौँ। संविधान दिन्छौँ भन्यौँ, दिएर आएका छौँ। काठमाडौँलाई राम्रो बनाउँछौँ भनेर गएका छौँ, राम्रो बनाउन सकेनौँ, आफ्नो सङ्कल्प पुरा गर्न सकेनौँ भने फर्केर आउँदैनौँ। यो चुनौती पनि हो, यो आत्मविश्वास पनि हो। यही कुरा राख्दै वैशाख 31 गते सबै साथीहरू अरू साथीहरूलाई पनि लिएर काङ्ग्रेसको पक्षमा मतदान गर्नुहुन्छ भन्ने कुराको विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।